मोम्चो। कथाकार बसन्त पराजुलीको कथा संग्रह मोम्चोमा संग्रहित शीर्ष कथा मोम्चो आजको वाचनमा। सूर्यको लालीमय किरणले बिहानीलाई रंगीन बनाएको छ। चराहरूको चिरबिर चिरबिरको मिठास जो कोहीलाई मोहनी लगाउने किसिमको छ। कोइलीको कुहु कुहुले उराठ मनलाई पनि तरंगित बनाइरहेको छ। लाग्छ वासन्ती वनपाखा मुस्कुराइरहेका छन्। गाउँ छेउको अग्लो झरनाको कलकल आवाजले मन त्यसै त्यसै आह्लादित छ। अनेक थरी फूलका बासना पनि लट्ठ बनाउने खालका छन्। वातावरण प्रेमिल छ। फूलको रसास्वादनमा त लीन छन् मधुमक्खीहरू। भुनभुनाइरहेको एउटा भँवरोले बेपरवाह फूल बिटुलो पारिरहेको छ। सधैँ चाहिँ गोरे अनि मंगली घाँस दाउरा गर्न व्यस्त छन्। गोरेले पहिले रुख चढेर घाँस झारिदियो अनि मंगलीलाई बटुल्न पनि सघायो। टाँकीका हरिया पातको भारी टुपुक्कको छ। भारीकै आडमा बसेर मंगली पिपिरी बजाउँदैछ। गोरेले शहरमा बेच्न लैजानलाई 2 भारी दाउरा तयार पार्यो। घरसम्म लैजान भने एउटा भारीमा सबै मिलायो। घर गएपछि अलग अलग 2 भारी बनाउने उसको योजना छ। दाउरा बेचेको पैसाले मंगलीलाई कहिले के ल्याइदिन्छ ऊ। अघिल्लो साता मात्र उसले चकलेट अनि लिपस्टिक ल्याइदिएको थियो। घाँस दाउरा गर्न आउँदा मंगलीले त्यही लिपस्टिक लगाउँछे, तर घरका अरू कसैलाई यसबारे केही थाहा छैन। दुवैका गफ त्यति गम्भीर हुँदैनन्। के भन्न नसकेको हो वा नपाएको जस्तो अनुभव भने दुवैलाई हुन्छ। कहिलेकाहीँ उनीहरूलाई खै के कुराले हो नजिक ताने जस्तो लाग्छ। कहिलेकाहीँ केही पर ठेले जस्तो पनि हुन्छ। उनीहरू आपसमा केही भन्न खोज्छन् तर धक लाग्छ, सक्दैनन्। आज भने गोरेले साहस बटुल्यो। भन्यो, नाङकाई झाक्चे नाङ। भनिसक्दा नसक्दै उसको श्वास रोकिए जस्तो भयो। तर पनि मातृभाषामा मनका कुरा खोल्दै मंगलीलाई उसले गुराँसको फूल दियो। यस्तो मौका पारेर गाँठो परेको मायाको पोको जम्माजम्मी 3 शब्दमा खोल्दा पनि उसको मुटु ढक्क फुल्यो। मंगलीको चढ्दो वैंशमा गोरे निकै मोहित थियो। मंगली अनायासै अलमलमा परी। एकछिन उसलाई फूल लिउँ कि नलिउँ भयो। त्यसैले त्यत्तिकै बसी। तर छिनमै के सूची खुन्नी गोरेको मुखमा पुलुक्क हेरी अनि लजाउँदै फूल समाती। फेरि गोरेलाई एकपल्ट कर्के नजर लगाई। केटोले भने चाल पाएन। फूल दिएर ऊ त्यसै अर्कातिर फर्केर टोलाइरह्यो। लाग्यो पाखा पखेरामा यो जोडीलाई आज भगवानले समय जुराइदिएका छन्। मंगली पनि गोरेले मन पराएकोमा मक्ख छे। माइला चेपाङको छोरो हो गोरे। बोलीचालीमा प्राय नेपाली भाषा प्रयोग गर्ने उसले आज मनकी रानी मंगलीलाई आफ्नो मातृभाषामै प्रेम प्रस्ताव राखेको छ। यसको आफ्नै अर्थ छ। बाबुले आमा र काकाले काकीलाई मातृभाषामै प्रेम प्रस्ताव राख्दा सफल भएको उसले सुनेको थियो। त्यसैले पनि मातृभाषामा प्रेम प्रस्ताव राख्दा सफल भइन्छ भन्ने विश्वासमा थियो ऊ। उमेरले 14 वर्षमा टेकेको गोरेले फक्रिएको गुराँस त दिएको थियो। मंगलीलाई प्रेम गर्न ऊ आफै भने त्यति फक्रिसकेको थिएन। गाउँमा उमेर नपुग्दै बिहे गर्नु परम्परा नै बनेको थियो। बिहेताका उसका बाबु मात्र 13 वर्षका थिए रे। सुनेको थियो काकाले पनि 14 वर्षमै काकी भित्राएका थिए। कानुनका दृष्टिमा गोरे नाबालिग थियो, तर आफ्नो समुदायका लागि ऊ लक्का जवान भइसकेको थियो। मंगलीले पनि गोरेलाई आकर्षित गर्न सकी, तर उमेरले 13 वर्ष लागेकी मंगलीलाई प्रेम गर्ने उमेर कुन हो थाहा छैन। उसलाई पनि आफ्नो उमेर पुगे नपुगेको त्यति मेसो छैन। उसको लजालु मुस्कान नै गोरेलाई जवाफ हो। सलबलाएका ओठ अनि आँखाको भाव पनि प्रेम दर्शाउने कारण बनेका छन्, तर केही बोल्न सकेकी छैन। मधुर मुस्कान र चञ्चल आँखामा गोरेप्रतिको अव्यक्त प्रेम छचल्किएको छ। एकछिन वातावरण मौन रह्यो, तर आँखा र मन भने बात गरिरहे। गोरेले मनको मात्र बात गराइलाई उचित ठानेन। त्यसैले मौनता भङ्ग गर्दै भन्यो, नाङाकै झाक्तेल, तिमी मलाई मन पराउनौ। सुनेर मंगली झन लजाई। उसको वाक्य फुटेन। गोरेले दिएको गुराँसको फूल हातमा चरप्प समाती अनि दौडी घरतिर।
गोरे पनि पछि पछि लाग्यो। मङ्गली पर पुगी, उसले भेटेन। अनि ऊ आफ्नै घरतिर लाग्यो। गोरे पर पुगेपछि मात्र मङ्गली फेरि पँधेरोतिर लम्की। प्रेमिल जोडीहरूकै पक्षमा छ मौसम पनि। गोरेको घरभन्दा माथि डाँडामा ढकमक्क फुलेको गुराँसले यसैको सङ्केत गरिरहेको आभास हुन्छ। त्यही मध्येको एउटा थुङ्गा दिएर गोरेले मङ्गलीलाई प्रेम प्रस्ताव राखेको थियो। गोरे मङ्गलीसँग छुटेर जसै घरतर्फ लाग्यो, एकान्त वातावरणमा ऊ आफै हराउन थाल्यो। कसैले देखे कि भनेर चारैतिर हेर्यो। उत्तरतिर हेर्दा खुला आकाशलाई नै रङ्गीन बनाउने गरी राताम्य गुराँसको अलिक माथि टलक्क टल्किएका हिमाल थिए। तिनले आफूलाई गिज्याइरहे चाहिँ भयो। त्यसैले उसले मुन्टु अर्कातिर फर्कायो र एक्लै मुस्कायो। मङ्गली र गोरे चेपाङ सहपाठी हुन्। गाउँकै विद्यालयमा कक्षा 5 मा पढ्छन्। यो कक्षा उनीहरूले दोस्रो वर्ष पढ्दैछन्। कक्षा उत्तीर्ण भएर पनि 6 कक्षा पढ्न झन्डै 4 घण्टाको पैदल जानुपर्ने भएकाले उनीहरूले घर नजिकको विद्यालयमा कक्षा दोहोर्याएका हुन्। मङ्गलीलाई धेरै जसो विद्यालय जाने भन्दा पनि घरमा भाइ बहिनीको धरालो बस्नुपर्छ। परिवारको जीविकाका लागि बाबुआमा दैनिक ज्यालादारीमा काम गर्न निस्कनु परेपछि मङ्गलीलाई 4 जना भाइ बहिनीको अभिभावकत्वको जिम्मेवारी थपिएको छ। मङ्गली र गोरे सहपाठी मात्र होइनन्, गाउँले पनि हुन्। सँगसँगै स्कुल जाने आउने गर्दा गर्दै उनीहरूबीच हिमचिम बढेको थियो। अनि प्रेम टुसाएको हो। के यो प्रेम फक्रिएला, फैलिएला? गोरेको प्रेम प्रस्तावपछि मङ्गलीको मन बेचैन छ। ऊ मनको अग्नितापमा होमिएकी छे। विचरीले देउस पनि के उत्तर, के भन्ने, कसो गर्ने दोधारमा परि ऊ। किशोर मस्तिष्क न हो, के सोची सोचिरहेकै थिए। जुरुक्क उठी अनि गोरेको घरतिर लागि। गोरेले मङ्गली आउँदै गरेको परैबाट देख्यो। घरमा ऊ एक्लै थियो। मङ्गली किन आई? गोरेको मन छटपटियो। ऊ आँगन छेउ उभिरह्यो। गोरेको घर पुग्ने बेला भने मङ्गलीका पाइला अलि सुस्त बने। उसले गोरेका आँखामा आँखा जुधाउन सकिन। छिनछिनमा भने उसले नजर लाइरहेकी थिए। तर ती नजरको बेग बिजुली चम्किएसरी थियो। के सोची कुन्नी? गोरेको नजिकै पुग्न लाग्दा च्यातिएको मजेत्रोले टाउको र मुख छोपी र साहस जुटाएर भने, गोरे नाङकाई झाक्छ नाङ। गोरे खुसीले उफ्रियो, बुरुक्क भन्यो, म छिट्टै तिम्रो बुबासँग तिम्रो हात माग्न आउँछु। सहमतिको सङ्केत स्वरूप मङ्गलीले टाउको हल्लाई। गोरेको मुखमा पुलुक्क हेरी अनि फर्किएर आफ्नो घरतिर दौडी। गोरेलाई संसार जिते जस्तो भयो। उसको मुहार निकै उज्यालियो। भेट हुँदा प्राय गोरेले मङ्गलीलाई जिस्क्याइरहन्थ्यो। मङ्गली लजाउँथी मात्र। आज अर्को परीक्षाको घडी छ। बिस्तारै साँझ पर्दैछ। आफ्ना बुबालाई लिएर गोरे मङ्गलीको घर आएको छ। नङ पनि नफाली सफा गरेर सिङ्गै पकाएको कुखुराको घोरले भाले। 12 बोतल हुने गरी 1 घैँटो कोदाको 3 पानी रक्सी, दहीको ठेकी र सागको मुठा लगिएको छ मङ्गलीको हात माग्न। गोरेका बाबु छोरालाई मङ्गलीका परिवारले भव्य स्वागत गरे। चेपाङ समुदायमा सगुन लैजाँदा कुखुराको नङ नफाल्नुको आफ्नै सांस्कृतिक महत्व छ। नङ फालेको कुखुरा लगे केटी थोतेछ भनेर जिस्काएको भनी केटी पक्षले दोष लगाउँछन्। केटा पक्षले केटी पक्षलाई मासु र रक्सी उपहार दिएर छोरी माग्ने परम्परालाई पुङ खुवाउने भनिन्छ। चेपाङ समुदायमा पनि यो परम्परा छ। केटी पक्षले केटाको घरबाट लगेको पुङ स्वीकारे बिहे पक्का हुन्छ, नत्र भत्कन सक्छ। गोरेसँग बिहे गरेर घरजम बसाउने सपना सजाइसकेकी मङ्गली बुबाले पुङ स्वीकारिदिए हुन्थ्यो भन्ने पक्षमा छे। घरमा सबै जम्मा भएका छन्। कोही बोलेका भने छैनन्। सन्नाटाकै बीचमा गोरेलाई बाबुले इसारा गरे। हिम्मत जुटाएर गोरे मङ्गलीका बाबुतिर फर्कियो। टाउको अलिकति झुकायो अनि बोल्यो, नाकाई नाङको चो मैस्याउपा। गोरेले तपाईंकी छोरी मलाई दिनुहोस् भन्दा मङ्गलीका बुबा केही बोलेनन्, हाँसे मात्रै। एकछिन टोलाए। घरमै दलिनमा आड लागेर बसेकी छोरीतिर पुलुक्क हेरे अनि मुन्टो हल्लाएरै सहमति जनाए। भने, गाको चोकाई आल्ती हेला जाङ ल्यामल, मेरी छोरी लगेर हेला नगर्नुहोला। मङ्गलीका बुबाबाट सकारात्मक सङ्केत पाएसँगै कुरा मिल्यो। सहभागी सबैले रक्सी मासु खान थाले।
मङ्गलीले नै रक्सी भाग लगाइदिए। बिहेको कुरो टुङ्गो लगाएर छुट्टिने बेला भइ नसक्दै उनीहरू रक्सीले मातिसकेका थिए। मात चढेका गोरेका बाबु छोरालाई नसामै रहेका मङ्गलीका बाबुले आँगनको डिलसम्म पुगेर विदाई गरे। मङ्गलीको परिवारले पुङ स्वीकारेसँगै दुवैको बिहेले परिवारबाट स्वीकृति पायो। चेपाङ परम्परा अनुसार पहिलो पुङ कार्यक्रमपछि उनीहरूले फेरि बिहे गर्ने दिन टुङ्गो लगाउन ठेगान पुङ खाने कार्यक्रम राख्नुपर्ने हो। तर दुवै परिवारको सहमतिमा यो कार्यक्रमलाई छुट्याएर बिहेकै दिन सबै गर्ने योजना बन्यो। निर्धारित मितिमा आफ्नो परम्परा अनुसार उनीहरूको बिहे भयो। बिहेको दिन गोरेले मङ्गलीलाई घरमा जन्तीसँगै आमाले कानमा लगाएको पुरानो ढुङ्ग्रीसहित 5 भारी रक्सी र मासुका लागि कुखुरा बाख्रो उपहारमा ल्यायो। मङ्गलीका बाउले पनि उपहार स्वरूप छोरीलाई घरभन्दा तल रहेको चिउरीको बोट दिए। चेपाङ समुदायमा छोरीलाई दाइजोमा चिउरीको बोट दिने चलन छ। चिउरीको बोटको आफ्नै महत्व छ। यो बहुउपयोगी रुख हो। मङ्गलीले घरमा चिउरीका बियाको घिउ बनाएको देखेकी छ। फलबाट रक्सी बनाउने, त्यसको तेल तथा घिउ हातगोडा फुटेको र हिलोले खाएको बेला औषधिका रूपमा लगाएको अनुभव उसलाई छ। चिउरीको फूल कपालमा सिउरेर पातको पिपिरी पनि बजाएकी छ उसले। फलको तेल निकालिएको पिना खेतबारीमा मल र औषधिका रूपमा पनि प्रयोग गरेर उब्जनी बढेको पनि देखेकी छ। राजकुमारी मङ्गलीसँगै यस्तो बहुउपयोगी चिउरीको बोट दाइजो पाएकोमा गोरे मक्ख छ। सानै उमेरमा मङ्गलीले बिहे गरेको कुरा नजिककी साथी आइतीलाई भने कति मन परेन। आइती मङ्गलीकी बालसखा हो। उनीहरू सँगै खेल्छन्, स्कुल पनि सँगसँगै जान्छन्। 5 कक्षा पास गरेपछि आइतीले 4 घण्टा हिँडेरै भए पनि पढाइ रोकिन। आइतीका बाबुआमा भने ऊ स्कुल नजाओस् भन्ने चाहन्थे। त्यति टाढाको स्कुल, दिन सधैँ कहाँ उस्तै हुन्छन् र बरु घरकै काममा सहयोग गरोस् भन्ने उनीहरूको चाहना थियो। तर उसले मानिन, दुःख गरेरै भए पनि पढ्न छाडिन। मङ्गली भने बिहे बन्धनमा बाँधी बेहुली भएर पराई घर गई। त्यो दिन आइतीलाई साह्रै नरमाइलो लाग्यो। मङ्गलीलाई विदाई गरेपछि मजेत्रोले आँसु पुछी अनि घरतिर लागि। उसले मन थाम्न सकिन। बाटोमा सुक्क सुक्क गरिरही घर पुग्नु अघि पँधेरोमा मुख धोए पनि मन कहाँ पखालिँदो रहेछ र। उसको मन माझिएन। बिहेपछि गोरे र मङ्गलीले पढाइ छाडे। ज्याला मजदुरी अनि साँझ बिहान घरको काम उनीहरूका दिनचर्या बने। जीवन धान्न मजदुरीको विकल्प रहेन। आफ्नो बारीमा उब्जाएको अनाजले 4 महिना पुग्न पनि हम्मे भयो। भीर पहरामा भेटिएका गिट्ठो भ्याकुर उनीहरूका आहारा भए। ज्याला मजदुरी गरेरै रुखा सुक्खा जीविकोपार्जन गर्नुपर्ने बाध्यता उनीहरूको परम्परा नै बनिसकेको छ। बिहेको 3 वर्ष बित्दा नबित्दै 2 सन्तानकी आमा भई मङ्गली। वर्षैनी सन्तान अनि त्यसमा पनि कम उमेरमै जन्माउनु पर्दा उसलाई कम्ता पीडा भएन। पहिलो सन्तान जन्माउँदा ऊ 14 वर्ष टेक्दै थिए। सुत्केरी हुने बेलामा धेरै रगत बगेर झण्डै ज्यान गएन। कम उमेरमै बिहे गरी छिट्टै बच्चा पाउँदा आफ्नै भाउजू अनि पल्लो घरकी ठुल दिदीले ज्यान गुमाउनु परेको घटना सम्झिएर मङ्गली खुब डराएकी थिए। परिस्थिति यस्तै भयो। अरू केही नभए भगवानले हात थाप्छन् भनेर उसले आफूलाई सान्त्वना दिए। यसबाहेक उसँग अर्को उपाय पनि त थिएन। सानै उमेरमा बच्चा जन्माउँदा आमाले बच्चाको स्याहार गर्ने कि आफ्नो। मङ्गलीको अवस्था पनि त्यस्तै भयो। आफूसँगैकी साथी आइती सधैँ किताब बोकेर आफ्नै घर अगाडिबाट विद्यालय गएको देख्दा उसको मन एक तमासको बन्न थाल्यो। आइतीका ठाउँमा आफूलाई उभ्याएर हेरी। यसरी हेर्दा ऊ आफैसँग झस्की अनि आफूले विगतमा लिएको निर्णयमा पछुतो मानी। 16 वर्षमै जन्मिएका 2 सन्तान र काँधमा घरको जिम्मेवारीले थिच्यो उसलाई। कल्पना गरी मैले पनि आइतीसँगै पढ्न पाएको भए। दिन बित्दै गए। घर मेलापात गर्दै 2 सन्तानकी आमा मङ्गली छोटो समयमै उमेर ढल्किए जस्तो देखी। उसले न सुत्केरी हुँदा पोषणयुक्त खाना पाई, न आङ ढाक्ने राम्रो कपडा। गोरे पनि त बल्ल 16-17 वर्षको लोर्के ठिटो हो। झिल्के अनि कल्साउँदो वर्णको ऊ सर्लक्क परेको छ। बिस्तारै उसलाई आफ्नै श्रीमती नराम्री लाग्न थाली। त्यसैले ऊ अरू केटीप्रति आकर्षित हुन थाल्यो। केही समयमै सबै कुरा मङ्गलीलाई थाहा भयो। श्रीमानको यस्तो हरकत उसलाई पच्ने कुरै भएन। फलस्वरूप उनीहरूको घरमा कलह बढ्न थाल्यो।
अहिले अरू केटीसँग यस्तो गर्ने भए मलाई किन बिहे गरेको? मङ्गली झर्की। गोरे नाजवाब भयो। सुरुमा त गोरेले आफू कसैसँग नजिक पनि नपरेको बतायो, तर झुट लामो समय छिप्दैन भने झैँ गोरेका अरू पनि नाजायज सम्बन्ध बिस्तारै बाहिर आउन थाले। श्रीमतीले आफ्ना 2 सन्तानलाई हेरेर यस्तो व्यवहार त्याग्न बारम्बार आग्रह गरी, तर गोरेले फिटिक्क सुनेन। बिस्तारै गोरे र मङ्गली बीचको सम्बन्ध बिग्रन थाल्यो। गोरे कैयौं दिन घरै नआई बाहिर बस्न थाल्यो। यस्तो क्रम 1 दिन 2 दिन हुँदै वर्षौंसम्म चल्यो। अन्ततः गोरेले घरमा अर्की श्रीमती भित्र्यायो अनि मङ्गली प्रतिको गोरेको व्यवहार पनि रुखो बनायो। हुँदा हुँदा रक्सीले मातेर आएको गोरेले एक दिन मङ्गलीमाथि हात उठायो। त्यसपछि दिनदिनै जसो गोरेका हात मङ्गलीमाथि बर्सिन थाले। आफूमाथि दिनदिनैको कुटपिट र अन्याय मङ्गलीले कति सहोस्। उसले गाउँलेहरूसँग गुहार मागी। गाउँलेहरूको भेलामा रुँदै उसले भनी, म अब अन्याय सहेर गोरेसँग बस्न सक्दिन। गोरे भने समाजकै अगाडि रिसायो। भन्यो, त्यसो हो भने त आफ्नो बाटो लाग, म पनि आफ्नो बाटो लाग्छु। मङ्गली भक्कानी, तर उसले केही गर्न सकिन। गोरेले चाहेकै यही थियो। उसले मनको कुरा भन्यो। उसलाई भन्न सजिलो छ, उसले दोस्रो बिहे पनि गरिसकेको छ, तर महिलालाई छोराछोरी छाडेर बाटो लाग्न कहाँ सजिलो छ र? मङ्गली सोचमा डुबिरहेकी थिए। समाजका भलादमीहरूले उनीहरूलाई मिलेर बस्न गरेको आग्रहले उझस्की। समाजको कुरामा दुवैजना टस्का मस भएनन्। एउटै भान्सामा सधैँ झगडा गरेर बस्न पनि सम्भव ठानेनन्। अन्ततः भलादमीहरूको सुझाव अनुसार त्यही घरको पाली बारेर एक्लै बस्न मङ्गली राजी भई। छुट्टिएपछि मङ्गलीलाई आफ्ना 2 सन्तान पाल्न सजिलो थिएन, तर उमेरकै थिए। हरेक दिन गरिरहेको ज्याला मजदुरी उसले रोकिन। दुःख गरेरै आफ्नो र बालबच्चाको गुजारा चलाई। समयले कहाँ पर्खिन्छ र? मङ्गली 20 वर्षकी भई। सन्तान पनि बिस्तारै स्कुल जाने उमेरका भए। उसकी साथी आइती त्यही विद्यालयको शिक्षिका बनी। आफ्नी बालसखा शिक्षिका भएकै कारण विद्यालयमा छोराछोरी भर्ना गर्न उसलाई गाह्रो परेन। हेर, तिमीले पढ्यौ र त गाउँमै शिक्षिका भएर आयो। मैले पढिनँ, अहिले दुःख पाइरहेको छु, मङ्गलीले आइतीलाई भनी। आइती पनि मुसुक्क हाँसी अनि भनी, मोरी, तँलाई पनि त मैले बिहे नगर, पढौँ भनेकै हुने, त्यति बेला मानिनस्? उनीहरू बीच भलाकुसारी चल्दै थियो। 2टा गिलासमा चिया लिएर कोही आयो। दुवैजनाले मिठो मानेर चिया पिए। केही छिनपछि दुवै छोराछोरीलाई स्कुलमा भर्ना गरेर मङ्गली फर्की। छोराछोरी स्कुल जान थालेपछि मङ्गली दिउँसोमा अलि फुर्सदिली भई। काम गर्न टाढा टाढा जान पनि भ्याउने भई। कामकै क्रममा गाउँकै ठुलेसँग उसको पनि माया प्रेम बस्यो। 1 वर्ष अघि सुत्केरी हुन नसकेर ठुलेकी श्रीमतीको 14 वर्षमै ज्यान गएको थियो। ठुलेको प्रेममा मङ्गलीले अलिकति भए पनि भरोसा पाई, तर उसलाई आफ्ना 2 सन्तान छाडेर ठुलेसँग कसरी जाने भन्ने चिन्ताले गाँज्यो। मङ्गली चिन्तामा परी। सोची, उसले म छँदै कान्छी ल्यायो, म माथि मात्र अन्याय गरेन, सन्तान माथि पनि नहुँदो गर्यो। मैले पनि छाडेर गए यी लाला बालाको हालत कस्तो होला? मङ्गलीको मन भने ठुलेले तानिसकेको थियो। फेरि ऊ मनमा नै भुटभुटी, जसको बिउ हो उसैले त मतलब गर्दैन भने मैले मात्रै उनीहरूको रेखदेख गर्न के को कर? यस्तै यस्तै विचारले विचलित बन्न थाली मङ्गली। छोराछोरी छोडेर जाउँ उनीहरूको विचल्ली हुन्छ, नजाउँ ठुलेले बिहे गर्न दबाब दिइरहेको छ। श्रीमती नभएपछि ठुलेलाई पनि घर धान्ने श्रीमती चाहिएको छ। उसले आफ्ना 2 सन्तान लिएरै बिहे गर्ने प्रस्ताव गरी, तर ठुलेले मानेन। अन्ततः मातृत्वको ममता बिर्सिएर मङ्गलीले ठुलेसँगै जीवन बिताउने निर्णय गरी। उनीहरूले भागेर बिहे गरे। मङ्गलीले दोस्रो बिहे गरेको कुराले गाउँमा राम्रै चर्चा पायो। पुरुषले दोस्रो बिहे गर्दा सजिलै पचाउने हाम्रो समाज, महिलाले यस्तो निर्णय गर्दा किन सजिलै पचाउन सक्दैन? मङ्गलीलाई लाग्छ, भर्खर बिहे गर्ने उमेर भएको मेरो चाहना समाजले किन नबुझेको होला? आमाले पनि छोडेर गएपछि गोरे र मङ्गलीका छोराछोरी बिचल्लीमा परे। सौतेनी आमासँग बसेको बाबुले पनि उनीहरूलाई वास्ता गरेन। छर छिमेकीले भने 2 बालबालिकाको बिचल्ली हेरी बस्न सकेनन्। गाउँलेले उनीहरूलाई अनाथालय पठाउने सल्लाह गरे। बाबुआमा छँदै बालबालिका अनाथ भए। छिमेकीको सहयोगमा आज उनीहरूलाई विदेशी लगानीमा स्थापित अनाथालय पठाइँदैछ। यो कुरा मङ्गलीका कानमा पर्यो। त्यसैले उसलाई बिहानैदेखि संसारै अँध्यारो लाग्न थाल्यो। खाना पकाइवरी ठुलेलाई खुवाई अनि सन्चो छैन भनेर काममा पनि गइन।
ठुले काममा निस्कियो। मङ्गलीले खाना खान पनि सकिन। घर नजिकै रहेको वनको बाटोको अलि माथिपट्टि छेलिएर बसी मैलो मजेत्रोले मुख छोपेर बाटोतिर टोलाइरही। अब भेट होला नहोला, देख्न पाइएला नपाइएला। आफूले 9 महिना कोखमा राखेर जन्माएका, आफूले खाई नखाई बडो प्यारले हुर्काएका सन्तानको एकपटक मुख हेर्ने उत्कट इच्छा जाग्यो। एकैछिनपछि केही छिमेकी र 2 जना नयाँ मान्छेले आफ्ना कलिला लालाबालालाई डोर्याएर लाँदै गरेको उसले देखी मन भक्कानिएर आयो। आँखाबाट बलिन्द्र धारा छुटे। आँसु पुस्दै एक तमासले आफ्ना सन्तान हेरी। उसलाई लाग्यो दौडिँदै गएर छोराछोरीलाई च्याप्प अँगालो हालौँ अनि छातीमा टाँसौँ। फर्काएर ल्याउँ पनि लाग्यो। तर त्यसपछि के? ऊ बाध्यताको भुमरीमा परी। हेर्दा हेर्दै आफ्ना सन्तान टाढा हुँदै गए, बिस्तारै अलप पनि भए। वन जलेको भए सबैले देख्थे, तर यहाँ मङ्गलीको मन जलेको थियो। कसले देखुन्? बसेको ठाउँबाट ऊ घन्टौँसम्म उठ्न सकिन। साँझ पर्यो। नारायणीका अशान्त छाल उसका आँखामा छल्किरहे। रुँदा रुँदा उसका आँखा दुखे, टाउको पनि फुट्ला जस्तो भयो। निकै थकित अनि कमजोर बनी। साँझ बिस्तारै गाढा अँध्यारोमा परिणत हुन लाग्यो। उसले ठुलेलाई सम्झी र आड लागेको रुखको सहारामा बिस्तारै उठी। अलि परबाट एउटा पुरुष र महिलाको आवाज आफूतिर आएको सुने। त्यो आवाजमध्ये एउटा स्वर उसलाई परिचित लाग्यो। नजिकै आउँदा उसले पुरुष आवाज ठम्म्याइहाली। मान्छेको कद मात्र चिनिने, अनुहार नदेखिने अँध्यारोमा उसकै अगाडिबाट एक जोडी अङ्गालो मारेर गए। मङ्गलीले उनीहरूलाई देखी, तर उनीहरूले मङ्गलीको सुईको सम्म पाएनन्। पुरुष आवाज भन्दै थियो, "ना नाङकाई झाक्सेनाङ।" मङ्गलीले त्यो आवाज अस्पष्ट बुझी। त्यो उसलाई गरिएको पहिलो प्रेम प्रस्तावको लवज थियो। भन्ने उही गोरे थियो, तर गोरेको अङ्गालोमा रहेकी मोम्चो न मङ्गली थिई, न उसले चिनेकी गोरेकी कान्छी नै। नामले त्यो को थिई मङ्गलीले चिनिन, तर एउटी मोम्चो फेरि जालमा परेकोमा ऊ अरू चिन्तामग्न बनी। सोची, मोम्चोको कर्मै खोटी। हामी मोम्चो भएकैले गोइचोका खेलौना बन्नु परेको छ। उनीहरू गोइचो भएकैले आफूलाई शक्तिशाली, खुला र स्वतन्त्र ठानिरहेछन्। हिजो म त्यसको जालोमा फसेकी थिएँ, प्रयोग भएँ, छाडिएँ। बीचमा अर्की आई, अहिले फेरि अर्कै। यो समाजमा म र तिनीहरू जस्ता कति मोम्चोले अझै खेलौना बन्नुपर्ने हो थाहा छैन। यता ठुलेले हातमा राको बालेर परबाट ठुलो स्वरमा बोलाउँदै थियो, "मङ्गली, ए मङ्गली।" मनमा छोराछोरीको ममता र ठुलेप्रतिको माया छचल्किए जस्तै ठुलेको बोलीमा माया र वेदना दुवै मिसिएको पाई उसले। लामो समय हिक्क हिक्क हुँदा छोटो छोटो फेरिएको सासमा लामो सर्को तानेर उसले भनी, "ठुले, यहाँ पालिहाङ।" मङ्गलीले "म आएँ" भन्दा उसको मन कपास भन्दा हलुको भइसकेको थियो। नजिकै आएर ठुलेले हप्कायो, "यति राति यहाँ के गरिरहेकी?" फर्किएर मङ्गली घर गई। घर त गई मङ्गली, तर उसको मनमा त्यसले घर गर्न सकेन। ऊ अशान्त भई के गर्ने के नगर्ने केही सोच्नै सकिन। रात छिप्पिसकेको थियो। उनीहरूले खाना बनाए। ठुले खाइवरी बिस्तारातिर लाग्यो। मङ्गलीलाई भने खाना रुचेन। एक गाँस पनि घाँटीबाट छिरेन। उसले भागमात्र बसी त्यो दिन। चिन्ताग्रस्त मङ्गली बिस्तारामा गई निदाउन खोजी। दिनभरिको कामको थकानले होला ठुले घुर्न थालिसकेको थियो, तर मङ्गलीलाई निन्द्रा परेन। यता कोल्टी भएन, उता कोल्टी निद्रा आएन। कति बेला उठेर पनि बसी, तर पनि भएन। एकपटक बाहिर निस्की। टाढा टाढा स्याल कराइरहेको आवाज एकोहोरो सुनि। उसलाई आफ्नो जीवन त्यही निष्पट्ट रात जस्तो लाग्यो। त्यही बेला आफ्ना लालाबाला सम्झी। लाग्यो तिनको जीवन पनि यस्तै अन्धकारमय हुन लागेको छ। सोच्दा सोच्दै उसको दिमाग चक्कर आयो। उसले केही देखिन, उसले केही त्यति ख्याल पनि गरिन। गोरेलाई सम्झिन। त्यो बेमानीलाई त किन सम्झनु पर्थ्यो र? उसको हेक्कामा ठुले पनि आएन। मङ्गलीलाई छोराछोरीको ममताले छपक्कै छोप्यो। एकछिनमा भित्र गई। ठुले निदाइरहेकै थियो, घुरिरहेकै थियो। 2-3 जोर झुत्रै झाम्रे कपडा झोलामा पोको पारी र खुसुक्क बाहिरी ऊ बाटो लागि सन्तानको खोजीमा। जाँदै गर्दा उसले आफ्नो घर हेरिन। उसलाई हेर्न मन भएन। ठुलेलाई पनि सम्झिन। उसलाई सम्झिने मन पनि भएन। ऊ पनि त गोइचो थियो। गोइचोको आखिर के भर हुने रहेछ र?